जनता सुन्न चाहन्छ। हिजो पाँच वर्ष भएका कुराहरूको समीक्षा भएको छ, सुनिया छ, झन्डै झन्डै 46-47 करोड जति कति होइन बेरुजुवा छ, त्यो के हो होइन? जनताको स्थानीय सरकारमा आएर काम गर्दा कुरा बेरुजुवा हुनुहुने के हो त्यो? तपाईँ हामीका हरेकका चाहिँ त 46 करोड भएको भए जम्मा स्कुलको कतिवटा झन्डै होइन जम्मा स्कुलमा 1-1 करोड त्यही दिनु पुग्ने त्यो बेरुजु मात्रै उठाएर सरी होइन स्कुल स्रोत साधन नभएको होइन है। हामी कहाँ यहाँ चाहिँ त महिला उत्थान कार्यक्रममा कति खर्च पुग्यो होइन? हाम्रा भइ परिआएका होइन विशिष्ट यो चाहिँ त यो नगरपालिकाले गरेका उत्कृष्ट कामहरूको लागि राखिएका कतिहरू कुरा भए होइन? त्यस कारण मैले अहिले भन्न खोजेका कुरा के भने स्रोत साधन जहाँ पनि सीमित हुन्छ त्यो स्रोत साधन सही ठाउँमा लिएर जानको लागि तपाईँको के त योजना चाहिन्छ। तर दुर्भाग्यको कुरो यो तारकेश्वरमा कहिले योजनाको नाम सुनिएन। यहीँ छिमेकी छ, पञ्चवर्ष योजना भइरहेछ, 3 दिने कार्यक्रम पो सुरुवातको दिन मलाई नै भनेको छ होइन सहर आइदिनु पऱ्यो भने होइन, किनभने 5 वर्ष तपाईँको म यहाँ अहिले भन्नु 5 वर्षमा हामी राम्रो काम गर्न सक्छौँ भन्नु के राम्रो भने होइन? नानी पाउडर भनिने हो सबैलाई राम्रो भने कि अथवा यो बाटो बाटा सबै फुल रोप्छु भने अब राम्रो भन्नुलाई भने राम्रो के होइन? राम्रो एउटा चाहिँ त अङ्कमा आउनु पऱ्यो। अब शिक्षित मान्छे यति बढ्नेछन्, रोजगारी यतिले बढ्नेछ, उद्योग विकासको नाम कहिल्यै सुन्नु भएको छ? तारकेश्वरमा केही उद्योगपति नै छैनन्, एउटा उद्योग खोल्न सक्ने ठाउँै छैन। खै अहिले त्यत्रो उपमेयर जसले आफैले बजेट प्रस्तुत गर्नुभयो होइन उहाँको मात्र मैले एउटा पनि देखेँ होइन? हाम्रा बेरोजगार मान्छे पनि छन्, हाम्रै चाहिँ के त ओडावडाबाट विदेश गएका साथीहरूको नाम लिस्ट थाहा छ यो चाहिँ के त नगरपालिकालाई, उहाँहरू उहाँ यहाँहरूको नागरिक हुँदैन त्यो कुराको रिकग्निसन छ। त्यस कारण यो आर्थिक कुरो अहिले मैले भने होइन सुन्न गाह्रो नुन्चर्को हुन्छ, किनभने यो व्यवहारिक बुझ्नुभएन होइन? यी जम्मै रेकर्डहरू जबसम्म उहाँहरूसँग हुँदैन होइन, हामीले विद्यालयको प्रगति सुन्यौँ तर प्रत्येक वडामा स्कुल जान नपाएका केटाकेटीहरूको संख्या कहिले लिउँ? छोडेका छन् होइन, सहरकैबाट ड्रप आउट भएर गएका छन्, 3-4 क्लाससम्म आयो होइन, त्यो 5 र 6 भने होइन म पनि ग्राम सेवाको पूर्व मास्टरै हुन्छु बुझ्नु होइन, त्यो 6 क्लासतिर पुगेपछि सट्ट अहिले यो तथ्याङ्क हेऱ्यो भने तपाईँको पहिले चाहिँ के त 4 क्लाससम्म 5 क्लाससम्म हेर्नुहुन्छ भने यो केटा र केटीहरूको संख्या बराबर हुन्छ। जब 6 क्लासमा तपाईँ जानुभयो नि 14-15 वर्ष अब छोरीले केही काम गर्न सक्ने भाइ तपाईँलाई अहिले पनि यो डाटा हेर्नुहोस्, हाम्रो लोकेन्द्र सरलाई थाहा होला सा होइन, त्यो चाहिँ के त डाटा हेऱ्यो भने होइन झन्डै झन्डै 60-40 को हारे हारमा पुग्छ, 60% केटाहरू हुन्छन्, 40% केटीहरू हुन्छन्, 20% कहाँ ती किन हराए र त्यसको शैक्षिक उन्नतिको लागि मैले के काम गर्नु पऱ्यो त्यो नगरपालिकाले नसोचे कसले सोच्ने? स्कुलले सोचेर सक्छ? एउटा शिक्षकले सोचेर सक्छ होइन? त्यस कारण यी यी विविध पक्षहरूमा समन्वयिक हिसाबले जाने हो भने हामीलाई पञ्चवर्षीय योजना चाहिन्छ र त्यो योजनामा सबै कुराहरू राख्न सकिन्छ। शिक्षाको क्षेत्रमा हामी यहाँ पुग्छौँ, संस्कृतिको क्षेत्रमा यहाँ पुग्छौँ, आज स्वास्थ्य त छँदै छैन, मलाई अहिलेदेखि खड्किरहेको होइन, बाँचे केही गर्न पाइन्छ, बाँच्ने कुरो भने स्वास्थ्य, केही स्वास्थ्य हामीले वार्ता गरेका छैनौँ होइन, खान्छौँ के त्यो पनि थाहा छैन, कति खान्छौँ त्यो पनि थाहा छैन, किनभने हाम्रा परम्परागत हामीले के सोचिरहेको छौँ टन्न दालभात खाने पानी खाने, मानौँ यो पेट भने चाहिँ के हो एउटा भुसा थैलो हो, टन्नको तिन जे जे पाइन्छ ढ्याडो कता गरेर आहा खाइ हो कि क्यालोरीमा नाप्ने हो मेरो शरीरको वेट कति
तौल कति अनि मेरो बौद्धिक कार्य के, मलाई कति क्यालोरी चाहिन्छ र त्यो अनुसार यति यति मिलाएर खानुपर्छ भनेर मैले सोच्यौँ। इभिन चाहिँ के त हाम्रा प्रवलता के भनौँ वडा अध्यक्ष अथवा यो हाम्रो के भनौँ ठुलाले जे गर्छ त्यही देखेर जान्दिन होइन, पहिल्यै नगरपालिका प्रमुख उपप्रमुख अथवा केहीले गर्ने कार्यक्रममा यो डाइट अनुसारको आज हामीले खाजा खुवाएका छौँ भनेर कहिले सुन्नु भएको छ? त्यस कारण यो के हो हामी उही 12 शताब्दीका हामी चाहिँ हा होइन जन्तिका गरेर होइन मानिसको तहमा लिएर आउने काम गरे खै त्यसको लागि जति बजेट आएको छ त्यो सरप्लस भएको छ, त्यो बढी छ घटी होइन, घटी केमा भएको छ बुद्धिमा, त्यसलाई सन्तुलित रूपले प्रयोग गर्न जानिरहेको छैनौँ र त्यो जानेको छैन र त्यसको परिणाम निस्किएन, किनभने हिजो 5 वर्षमा मैले भने होइन होइन यति आयो त्यो आधारमा हामीले कहाँ कहाँ मिस्टेक गऱ्यौँ, किनभने मान्छे त स्वाभाविक हो होइन हामी भुल गर्छौँ नि होइन, किनभने सबै कुरो जानेर आएको ब्रह्माजी भगवान् होइन होइन हाम्रो घनश्याम सरले भने होइन ईश्वरलाई चाहियो भनेर सबै कुरो परिपूर्ण त हुन सकिँदैन हामी होइन, हामी व्यवहारिक त्यस कारण हामीले भुल गरेका छौँ तर त्यो भुल अब आउने दिनमा नगर्छौँ, यो काम हामी यसरी गर्छौँ। त्यसका लागि वडा वडामा कार्यक्रम खोइ वडा वडामा एउटा चाहिँ के त ऊ बसिया खोइ यो वडाको स्रोत के, त्यसको विशिष्ट स्थान के काम चाहिँ तपाईँहरूलाई गर्नु पऱ्यो भनेर वडाको प्लानिङ अथवा वडालाई 5 वर्षपछि यहाँ पुर्याउँछु भन्ने समग्र हाम्रो पनि छ, नयाँ आएका वडा अध्यक्षहरूले गरिदिनु भएको छ, त्यसको समग्र रूप भनेकै वास्तवमा चाहिँ के त नगरपालिकाको तारकेश्वरको होइन तारकेश्वरको होइन एउटा चाहिँ समग्र रूप।